तथ्य सहित सत्य को खोजी गलत पात्र र प्रवृत्ति को उत्खनन तथा समुन्नत समाज निर्माण को शत प्रयास यो पावर न्यूज। दर्शकहरु कुनै बेला संसारकै सबैभन्दा असुरक्षित र अव्यवस्थित को सूचीमा थियो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको हरि बेजोग स्थितिले देशकै प्रतिष्ठामा आँच पुर्याएको थियो। तर अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुधार एवं स्तर उन्नतिका लागि भइरहेको प्रयास निकै सकारात्मक छ। पहिले जस्तो भीड़भाड़ र तछाड़ मछाड़ हुँदैन। विमानस्थल परिसर सुंदर र आकर्षक बनाइएको छ भने यात्रुका लागि विमानको प्रतीक्षा गर्ने ठाउँ सहज र सुविधायुक्त। सवारी साधनको पार्किंग व्यवस्थित बनाइएको छ। यससँगै आन्तरिक उडान भर्ने जहाज र हेलिकप्टरका लागि नयाँ र आधुनिक टर्मिनल भवन बनाइदिएछ। रनवे विस्तार जारी छ। वास्तवमा त्रिभुवन विमानस्थलले काँचुली फेर्दैछ। सुरुमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुधारका लागि भएका सत प्रयास र बदलिएका लोभ लाग्दा विमानस्थलमा सुधारका विभिन्न कामहरू भइरहेका छन् हामीले देख्न सक्छौँ र त्यो सुधारका विभिन्न कामहरू मध्ये विमानस्थलको अगाडि रहेको पार्किङलाई अहिले हटाएर यता तल सारिएको छ। अगाडि रहेको पार्किङलाई सुदृढ गर्दै त्यहाँ बुटिक एयरपोर्ट बनाउने र त्यहाँ अगाडि चाहिँ नेपालको कलाकृति झल्कने वस्तुहरू राख्ने र त्यहाँको पार्किङलाई तल सार्ने निर्णय अनुरूप अहिले तल सारिएको छ र यहाँ पार्किङको व्यवस्थापन यहीँ गरिएको छ। पार्किङ व्यवस्थित नहुँदा हामी विमानस्थलभित्र रहेको डिपार्चर इमिग्रेसन ह्यान्ड ब्यागेज सेक्युरिटी एरियामा छौँ। यहाँ आगन्तुकहरूको ह्यान्ड ब्याग चाहिँ चेक हुने काम हुन्छ र अहिले यो कक्ष निकै आकर्षक र सुन्दर देख्न सकिन्छ किनकि अहिले यहाँ कार्पेट बिछ्याइएको छ। विमानस्थलमा भइरहेका राम्रा कामहरू मध्येमा एउटा यहाँको पनि हो र यसले निकै आकर्षक यो कक्षलाई निकै सुन्दर देखाएको छ। अहिले विमानस्थलभित्र बाहिर नेपालको अहिले म विमानस्थलको यो अराइभलको यो गेटमा रहेको छु र यहाँ पनि निकै आकर्षक ढङ्गबाट वेलकम टु नेपाल भनेर लेखिएको छ र नेपाल सरकारले 2020 चाहिँ नेपाल भ्रमण वर्षको रूपमा घोषणा गरिरहँदा विमानस्थलका विभिन्न स्थानमा परिवर्तन र नयाँ स्वरूप बनाइरहेको छ र त्यो सुधारका प्रयासहरू गरिरहेको छ र यहाँ पनि निकै आकर्षक देख्न सकिन्छ। अगाडि मूर्ति सहित वेलकम टु नेपाल लेखिएको स्थानलाई निकै सिँगारिएर राम्रो बनाइएको छ। पर्यटकको सत्कारका लागि पानी भरिएको गाग्रो राखेर स्वागत गर्ने स्थान बनाइएको छ। यही परिसरमा वरिपरि बगैँचा निर्माणको काम भइरहेको छ। त्यस्तै डोमेस्टिक जहाज तथा हेलिकप्टरका लागि छुट्टै टर्मिनल भवन निर्माण हुँदैछ। सँगसँगै धावन मार्ग विस्तारको काम पनि भइरहेको छ र यो विमानस्थललाई विश्वकै पहिलो बुटिक विमानस्थलको रूपमा विकास गर्ने तयारी भइरहेको छ। विश्वका समृद्ध देशको जस्तो अन्तर्राष्ट्रिय विमानस्थल बन्न त समय लाग्ला, तर अहिले सुधार एवं स्तर उन्नतिका लागि भइरहेको सत प्रयासले आम नागरिकमा आशाको सञ्चार गरेको छ। शौचालय, ढल, खानेपानी, पार्किङ, रङ्ग रोगन त सामान्य भन्दा सामान्य कुरा हुन्, तर त्यही पनि नभएको परिवेशमा जुन प्रयास भएको छ त्यसलाई कम भन्न सकिँदैन र दीर्घकालीन हिसाबमा विमानस्थल सुधारका लागि भइरहेका काम र योजनाबारे चर्चा गर्नेछौँ। त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल सुधारका लागि भइरहेको सत प्रयासमा केन्द्रित छ। एसियाली विकास बैंक एडिबीको 8 करोड अमेरिकी डलर बराबरको ऋण तथा अनुदान सहयोग एवं नेपाल सरकारको 1 करोड 20 लाख डलर गरी कुल 9 करोड 20 लाख अमेरिकी डलर लगानीमा त्रिभुवन विमानस्थल सुधार परियोजना सञ्चालित छ। परियोजना अन्तर्गत विमानस्थलको धावन मार्ग विस्तार र टर्मिनल भवन निर्माण सँगै खानेपानी तथा ढल निकासको काम भइरहेको छ। परियोजना सम्पन्न भएपछि विमानस्थलको स्वरूप नै बदलिनेछ र प्रधानमन्त्रीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई संसारकै पहिलो बुटिक एयरपोर्ट बनाउने घोषणा गरिसकेका छन्। अब त्यही सन्दर्भ
पछिल्लो समय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भइरहेको सुधारको प्रयास लोभलाग्दो छ। अझ विमानस्थल सुधारका लागि थप योजना ल्याइएको छ र त्यसै अनुसार काम सुरु पनि भएको छ। एसियाली विकास बैंक एडिबीको 8 करोड अमेरिकी डलर बराबरको ऋण तथा अनुदान सहयोग एवं सरकारको 1 करोड 20 लाख डलर गरी 9 करोड 20 लाख डलर लगानीमा त्रिभुवन विमानस्थल सुधार परियोजना सञ्चालन भइरहेको छ। अहिले धावन मार्ग विस्तार, नयाँ टर्मिनल भवन निर्माण तथा ढल निकास, फोहोर व्यवस्थापन र खानेपानी सुविधा वृद्धिको काम भइरहेको छ। विमानस्थलको धावन मार्ग विस्तारको काम चाइना सान्जी कन्स्ट्रक्सन एन्ड इन्जिनियरिङले गरिरहेको छ। कुल 56 करोड 18 लाख रुपैयाँमा 300 मिटर धावन मार्ग थपिँदैछ। धावन मार्ग विस्तार भएपछि ठुला जहाजहरू दुवै तर्फबाट उडान र अवतरण गर्न सहज हुनेछ। पोहोरको बर्खामा यहाँले पटक पटक सुन्नुभयो, एयरपोर्ट बन्द भयो, एयरपोर्टमा चाहिँ के अरे क्र्याक आयो, त्यो भएर हामीले टेन्डर गरेर अहिले अप्रिल 1 हामीले रनवेलाई नयाँ बनाउँदैछौँ, ट्याक्सीवे पनि हामीले नयाँ बनाउँदैछौँ। त्यसपछि टर्मिनल र हाम्रो जहाज राख्नेको डिस्टेन्स चाहिँ धेरै भएन, त्यो एउटा हाम्रो एउटा प्रोसिडर हुन्छ, प्रोसिडर अनुसार त्यो चाहिँ सानो भयो भनेपछि हामीले त्यसलाई पनि भत्काएर त्यसलाई हामीले नयाँ बनाउँदैछौँ। यससँगै नयाँ टर्मिनल भवन पनि बनाइँदैछ। टर्मिनल विस्तारपछि प्रति घण्टा 2500 यात्रु आउन जान सक्नेछन्। अहिलेको टर्मिनलको क्षमता प्रति घण्टा 1300 यात्रुको मात्रै छ। क्षमता 1300को मात्रै भए पनि अहिले विमानस्थलमा 2500 भन्दा बढी यात्रु हुने गरेका छन्, जसकारण विमानस्थल अस्त व्यस्त हुने गरेको छ। अहिले सञ्चालनमा रहेका टर्मिनल करिब 30 वर्ष पुरानो हो। त्यस्तै विमानस्थललाई व्यवस्थित बनाउन हेलिकप्टर यात्रुका लागि छुट्टै टर्मिनल निर्माण हुँदैछ। विमानस्थलको पेप्सीकोला क्षेत्रतर्फ निर्माण हुने टर्मिनलका लागि त्यसै क्षेत्रमा अर्को गेट बनाइनेछ। पहिले चाहिँ हेलिकप्टर र जहाजको सँगै भयो, कन्जेसन भयो भन्ने कुरा भयो, अब हामीले हेलिकप्टरलाई पनि अन्तर्सिफ्ट गर्दैछौँ। अहिले भएको ठाउँबाट 200 मिटर साउथतिर हामीले लगेर हेलिकप्टर पार्क बनाउने, टर्मिनल बनाउने र उतैबाट चाहिँ गेट बनाएर उतैबाट हामीले ल्याउने लाने गर्छौँ। यताबाट अब कनेक्सन हुँदैन, यी कुराहरू गर्दैछौँ। अब रह्यो सबै कुरा त भयो, जहाज कन्जेसन, जहाज हावामा 2 घन्टासम्म पोहोरसम्म हामीले सुन्थ्यौँ होल्डमा बस्यो, त्यसलाई होइन त्यसलाई चाँडो गर्नुपर्छ भनेर बे जुन बन्दै थियो पार्किङ, त्यसलाई मैले एक्सपिडाइट गराएको छु। अबको फागुनमा 3 बे कम्प्लिट हुन्छ र वैशाख ढिलोमा वैशाखमा अर्को 2 कम्प भन्छ, 5 बे भनेको झन्डै झन्डै एयरबस 320 जहाज 7 राख्न मिल्छ। त्यसले गर्दाखेरि हाम्रो कन्जेसन कम हुन्छ, यी कुराहरूको हामीले गर्दैछौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई विश्वकै पहिलो बुटिक विमानस्थल बनाउने सरकारी योजना छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक एयरपोर्ट बनाउने घोषणा गरेका छन्। आफ्नो मौलिक संस्कृति, इतिहास र आधुनिकता झल्काएर विमानस्थललाई बुटिक एयरपोर्ट बनाउने प्रधानमन्त्री ओलीले घोषणा गरेका हुन्। मैले काठमाडौँ एयरपोर्टलाई विश्वकै पहिलो नमुना बुटिक एयरपोर्टको रूपमा विकास गर्ने भनेको। बुटिक एयरपोर्ट भनेको आफ्नो वेशभूषा जस्तै हो, आफ्नो पहिरन भने जस्तै हो, आफ्नो वेशभूषा जस्तै, आफ्नो धुन जस्तै, आफ्नो मालसिरी जस्तै, आफ्नो मङ्गलधुन जस्तै, आफ्नै भाषाको गीत जस्तै, आफ्नै परम्परागत खानपिन जस्तै। त्यसमा नेपालीपन झल्किनु पर्यो, नेपाली इतिहास झल्किनु पर्यो, नेपालको कला झल्किनु पर्यो। त्यस प्रकारको एयरपोर्टको रूपमा मैले काठमाडौँ एयरपोर्टलाई विकास गर्दै हुँ। बुटिक अर्थात् आफ्नो मौलिकता र संस्कृतिको माध्यमबाट विदेशी वा अन्यलाई आकर्षित गर्नेलाई बुझिन्छ। सायद प्रधानमन्त्री ओलीले पनि विमानस्थलमा नेपाली मौलिक संस्कृति झल्कने गरी विदेशीको स्वागत गर्ने बताएका हुन सक्छन्। काठमाडौँ विमानस्थल सानो भएकाले यसलाई इतिहास तथा संस्कृति झल्कने किसिमको एयरपोर्ट बनाउने प्रधानमन्त्रीको लक्ष्यका रूपमा हेरिएको छ। बुटिक एयरपोर्ट भनेको संक्षिप्तमा भन्नुपर्दाखेरि मौलिकता सभ्यता झल्काउने एयरपोर्ट हो। जस्तो बुटिक एयरपोर्टको हामीले कन्सेप्ट सुन्थ्यौँ नि, बुटिक होटेलको 20 मात्रै कोठा हुन्छ, 10 मात्रै कोठा हुन्छ, त्यो 10 कोठा चाहिँ युनिक हुन्छ क्या, त्यो 100 कोठाभन्दा राम्रो हुन्छ त्यो।
त्यो अवधारणा सामान्य प्रधानमन्त्रीको हो र त्यसमा हामी काम गर्छौँ। सार्वजनिक कार्यक्रममा प्रधानमन्त्रीले भने जस्तै गरी विमानस्थलमा पछिल्लो समय परिवर्तन र सुधार देखिएको छ। प्रधानमन्त्रीले भने जस्तै अहिले विमानस्थलभित्र नेपाली कला संस्कृतिसँग जोडिएका धेरै चित्र तथा गेट निर्माण गरिएको छ। नेपाली मौलिकता झल्कने खालका गेट झ्यालको व्यवस्थापन, पर्यटकको सत्कारका लागि पानी भरिएको गाग्रो राखेर रा, स्वागत गर्ने स्थान पनि बनाइएको छ। सन् 2020 नेपाल भ्रमण वर्षका रूपमा मनाउने उद्देश्य अनुसार नै विमानस्थलमा परिवर्तन देखिएको छ। पर्यटकलाई विमानस्थलबाटै नेपालको बारेमा जानकारी दिने गरी सरकारले चालेको प्रयासलाई दिगो भने बनाउन जरुरी छ। नयाँ टर्मिनल भवन बनेपछि प्रति घण्टा 2500 यात्रुले सहजै आवत जावत गर्न सक्नेछन्, जुन अहिलेको क्षमता भन्दा करिब दुब्बर हो। यससँगै विमानस्थल अहिले जस्तो अस्त व्यस्त हुने छैन। संसारकै पहिलो बुटिक एयरपोर्ट बनाउने घोषणाले थप आशाको संचार गरेको छ। मौलिक कलाकृतिबाट विमानस्थल सजाउने कुराले विश्वमाझ नेपालको चिनारी हुने सत्यलाई नकार्न सकिँदैन, यद्यपि त्यति मात्रै भने पर्याप्त हुने छैन। अहिलेको योजना सबै पुरा भइसक्दा पनि विश्वका ठूला विमानस्थलको तुलनामा नेपालको अन्तर्राष्ट्रिय विमानस्थल कमजोर नै हुनेछ। अहिले नेपाल नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन विमानस्थल विस्तार तथा स्तर उन्नतिका लागि एकैसाथ 3 योजना अगाडि बढाएको छ। ती 3 योजना पुरा हुँदा त्रिभुवन विमानस्थल अन्तर्राष्ट्रिय मापदण्डको हुनेछ। निराशा नै निराशाले घेरिएका नेपालीलाई साना तिना सुधारले पनि कति धेरै उत्साहित बनाउँदो रहेछ भन्ने पछिल्लो उदाहरण हो विमानस्थलको स्तरोन्नति। हवस् त, आजलाई पाव न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।